खानु मिठो छ कि छैन कस्तो मिठो छ है के मिठो छ बाजु मासु पनि मिठो ढेँडो पनि मिठो झोल पनि मिठो मिठो नभए नि मिठो भन्नु है मान्छे यति राम्रो पनि मिठो हुँदैन त राम्रो मान्छेले बनाएको मिठो हुन्छ है सुप सुप तान्न बिस्तारै खान्छ कि घरको नि घरको कुखुरा मैले कहाँ पसलबाट ल्याउँछ अचार सचार मरुला अचार भन्दा नि कम छैन नि त हो झुसो चाहिँ उदिक भइ खानु सिलाएको सिम्जी त्यो चाहिँ क्यान्सर छैन अब त्यसै खानु पर्यो नमस्ते नमस्ते बाबु हामी त ढेँडो खानु आएको बाबु खोरा खोरा ढेँडो खाँदैछ खोरा युस्या लास्टमा खानुपर्छ घोडा चाहिँ खानासँग टाँसेको छ कि गोरा अघि त खतरा आएको थियो तर ये मसल लाउँला नि शेरमी यहाँ त्यहाँ त यारी हुआ लेने त्यो ओसी दिजी ओसेर चाहिँ ना आउ बिसे पडेते मालु पर्छ के हो किन हजार भए त्यो खान न Cái là trong này mình xí mè xí bớt à. Nhưng mà cho lại lát nhìn chơi bằng năng mới nên game của nó chơi vào. Chơi vào to. Mà thôi, cho lại chơi vào rồi. Chơi lại trong. चेयर गरेर बो मजाले जान्छ त राम्रो हुन्छ त भिडियो गरिरहनु तपाईँ ल भात पनि सिलायो लगाएर ढेँडो हजुर ढेँडो ढिङ्गाले खान्छ है अहिले भिडियो गर्ने अनि तान कति नराम्रो बुढी है मासु खाने मासु खाने मासु बङ्गाल गएको मासु झरी झरी अनि यो कान्छी बहिनीले त कान्छी बहिनी खत्तम छ यो कान्छी बहिनी मेरो त युट्युब च्यानल लाइक शेयर एन्ड सब्स्क्राइब अनि के हो अनि कमेन्ट गरिदिनु होला गर्नु चाहिँ कसले हामीले यो खाएको मान्छेले थाल खाना हो यो यो चाहिँ मेरो भाग है त्यहाँ चलाउने होइन है खाने होइन अहिले खाइदिनु फेरि सिरसिर खानु पर्यो हाम्रा ए हाम्रा मलाई त तातो भयो यहाँ नि छ कुखुरा भाले दुईटा काटेको कतापट्टिको चाहिँ थाहा पत्ता मरुला यहाँ ढेँडो छ ढेँडो पनि भएको छ आउनु है गाइसहरू ढेँडो खाना भात पनि होता है ढेँडो मन पर्दैन होला यो ढेँडो पाएको ठाउँमा जन्मेर सिको भात खोज्छ झोल हेर्नु साथी हो झोल झोल झोल
अमेरिकाबाट ल्याएको चामल अहिले पकाउँदादेखि त्यो भ्लग बनाउनु पर्छ नि त्यहाँबाट कसैको यहाँ अमेरिकाबाट ल्याएको चामलहरू है अमेरिकाबाट त्यो चामल अमेरिकाको हो हेलो गुड मर्निङ यो मासु चाहिँ बेङ्गपको हो बेङ्गपको बेङ्गपको मासु हो बेङ्गलको मासु अँ अनि कहाँको चामल भात यो बेङ्गपको मासु तपाईँ चाहिँ कसको सासु म अँ म बुहारीको सासु ए ठिक गरेछ ठिक गरेछ ठिक गरेछ ठिक भएछ ल धन्यवाद अब कसैको नि सासु होइन भनौँ भने बुहारी छ बुहारी छ छोरा जन्मेको छ छोरो जन्मेको छ अझै बिहे गर्नु बाँकी छ अझै बिहान बाँकी छ